साइमन लगायत सम्पूर्ण टिममा रहनुभएका प्रियजनहरू, भाइहरू, बहिनीहरू र सम्पूर्ण गुरुजनहरू जतिजना जोडिनु भएको छ, ख्रीष्ट येशूको पवित्र अनि उच्च नाममा यहाँ सबैलाई जय मसीह टक्राउँदछु र म आशा राख्छु हामी सबैजना सकुशल छौँ। र मलाई पास्टर साइमन भाइले अस्ति नै मलाई जानकारी गराउनु भएको थियो र यसरी म तपाईँसँग जोडिनु पाएको लागि मेरो लागि पनि गर्वको कुरा हो। जवानहरूसँग सेवाकामा जोडिनु मेरो लागि चाहिँ गर्वको कुरा हो। र यो साँझ तपाईँहरूसँग यसरी नेपालको चाहिँ 6:30 भएको छ र म तपाईँसँग यसरी जोडिन पाएँ, परमेश्वरलाई धन्यवाद होस्। र म अहिले नै पास्टर साइमनलाई बताउनु सानो जानकारी गराउनु पऱ्यो। हाम्रो 7:30बाट अर्को मिटिङ भएको कारणले म 7:30मा चाहिँ भाइहरूबाट सकभर यदि सकेन भने बिदा हुनेछु, किन हाम्रो 8 बजीसम्म जस्तो लागेको छ मलाई प्रोग्राम। थ्याङ्क यू यहाँहरूलाई मलाई यो अवसर दिनुभएको लागि। म 30-40 मिनटमा सिद्ध्याउने छु। मैले चाहिँ विशेष गरी जवानहरूलाई एड्रेस गर्नु भनेर उहाँले सब्जेक्ट चाहिँ एड्रेसिङ युथ भनेर भन्नुभएको थियो, अनि मैले चाहिँ बिब्लिकल सक्सेसको विषयमा तयार गरेको थिएँ खास चाहिँ। तर मैले यी दिनमा जे घटना घटिराखेको छ कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ सायद त्यो विषयमा एड्रेस गर्नु राम्रो हुन्छ होला भन्ने सोचेर फेरि मैले तपाईँको बिचमा भजन सङ्ग्रह 90बाट बोल्न गइरहेको छु। अनि आज मात्रै हामीले हाम्रो जीवनको लागि हाम्रो मण्डली इतिहासमा बहुमूल्य व्यक्तिलाई, बहुमूल्य रत्नलाई गुमाएको हामी सबैलाई याद नै छ र हामी सबै यो कुराबाट दुःखी छौँ, तर पनि एक प्रकारले हामी खुसी पनि छौँ किनकि हामीसँग भएको महिमित आशाको कारणले गर्दाखेरि। र यसैसँग कतिजनाको हाम्रो जीवनमा थुप्रै प्रकारका हाम्रो जीवनमा डरहरू, भयहरूबाट हामी गुजिराखेका छौँ। त्यो कुरालाई पनि मैले एड्रेस गर्नको लागि मैले स्लाइडली आज दिउँसो यो प्यासेजलाई चेन्ज गरेर म कुनै दिन तपाईँहरूको बिचमा त्यो विषयमा बोल्ने नै छु र बाइबलले सफलताको विषयमा। तर अहिले म तपाईँको बिचमा चाहिँ हाम्रो जीवनका समयहरू, हाम्रो टाइमको बारेमा म तपाईँसँग विशेष गरी कुरा गर्न गइरहेको छु। ओके, भजन सङ्ग्रह 90 मलाई यदि तपाईँले को होस्, हजुर को होस् बनाइदिनु भएको छ, थ्याङ्क यू, हजुर धन्यवाद। म तपाईँ कतिजनाले यदि ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ठुलो देख्नुहुन्छ होला, म क्षमा चाहन्छु यदि तपाईँले पढ्नु सक्नु भएन भने चाहिँ। म आशा राख्छु यहाँले पढ्नु सक्नुहुनेछ। म यहाँ सबैजनाको लागि पढिदिनेछु। मलाई तपाईँले एडमिन बनाउनु भएको रहेछ, त्यसले गर्दा मैले कतिजना साथीहरू आउँदै हुन्छ एड पनि गर्दै जानुपर्नेछ। ओके, हजुर यहाँको बाइबल यदि छ भने यहाँले म सँगसँगै पनि, ओके सायद मैले नै एड गर्दै जानुपर्ने छ यहाँ। ओके पास्टर दाजु को होस्टहरू हुनुहुन्छ त्यसमा उहाँले गर्नुहुन्छ, गर्नु पर्दैन ल। ओके थ्याङ्क यू। हजुर हामीहरू अहिले यो खण्डलाई पढ्नेछौँ, भजन सङ्ग्रह 90लाई। कतिजनाले तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ, म यहाँ सबैको लागि पढ्न गइराखेको छु। हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजन अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएका एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतंकित हुन्छौँ। तपाईँले हाम्रो अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ र हाम्रो गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्छन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भए भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छन्, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी त उडिजान्छौँ। तपाईँको क्रोधको शक्ति कसले जान्दछ र? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भए जत्तिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो? आफ्नो दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि रमाएर गाउन सकौँ।
जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो, जति वर्ष हामीले दुःख भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँको कार्य तपाईँको सेवकलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरीका प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। हामी सबैले भन्नेछौँ आमेन। आउनु सबै छोटो प्रार्थना गर्छौँ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, तपाईँको वचन हामीले पढेका छौँ भने परमेश्वर तपाईँ हामीसँग यो बेलुकी के बोल्न चाहनुहुन्छ? यस वचनद्वारा हामीलाई तपाईँ परमेश्वर यो राति फेरि पनि हामीलाई प्रेरणा दिनुहोस्। तपाईँको वचन नै हाम्रो जीवन हो। तपाईँको वचन नै हाम्रो बाटोको निम्ति उज्यालो हो अनि हाम्रो गोडाको निम्ति बत्ती हो। परमप्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसै सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद। येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा आमेन। आज भजनसङ्ग्रह यो 90 चाहिँ दाउदको एउटै मात्रै गीत चाहिँ भजनसङ्ग्रह राखिएको छ। हामी सबैलाई थाहा छ भजनसङ्ग्रह लगभग 150वटा गीतहरूद्वारा सङ्कलित छन्। लगभग 72-73वटा जति दाउदले लेखे। आसापले एराउन्ड मेरो बिचमा 11-12वटा जति लेखे होइन। कोरवंशीहरूले लेखे 12वटा जति। अनि थुप्रै अरू पनि लेखक छन्। सोलोमनको 2वटा गीतहरू समावेश गरिएका छन्। हेमा एतानहरू भन्ने थुप्रै व्यक्तिले पनि लेखेका छन्, उनीको कन्ट्रिब्युसन छ। अरू थुप्रै गीतहरू जस बाइबल भजनसङ्ग्रहमा राखिएका छन्। कतिजनाको लेखकहरू हामीलाई थाहा छैन। तर आजको खण्डको तपाईँको शीर्षकमा हेर्नुभयो भने चाहिँ यसको शीर्षकमा नै लेखेको छ। त्यो चाहिँ के लेखेको छ भन्दा चाहिँ अनन्त परमेश्वर र नश्वर मानिस प्रभु भक्त दाउदको प्रार्थना भनेर लेखेको छ। प्रभु भक्त दाउद भनेर मोसाको प्रभु भक्त मोसाको प्रार्थना भनेर लेखेको छ। त्यसले गर्दा चाहिँ अब हामीलाई दोधार भएन यो गीत कसले लेखेको भनेर। अनि भजनसङ्ग्रह 90 चाहिँ मोसाले लेखेको गीत हो। अब मोसाले जब यो गीत लेखे, जब उनी चाहिँ इजरायलीहरूलाई लिएर मिस्रबाट उनी कनानको यात्रामा थिए, उजाड स्थानमा इजरायलीहरूको जीवनलाई उनले निहाले। तपाईँले आजको पुरै तपाईँले गीत हेर्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ, एउटा कुरा चाहिँ महसुस हुन्छ कि मोसाले यो गीत चाहिँ उनको जीवनको अन्ततिर उत्तरार्धतिर आएर लेखे र उनले इजरायलीसँग जति पनि टाइमहरू बिताए मरुभूमिमा उजाड स्थानहरूमा र इजरायलीको जीवनलाई उनले निहाल्दै आफ्नो जीवनको अन्ततः उनले यो गीत लेखेर गए। अनि यो गीतबाट तपाईँ र मेरो लागि थुप्रो बहुमूल्य सन्देशहरू पनि लेखिएका छन्। मोसाका थुप्रै गीतहरू उनको अघिल्लो पेन्टाट्युक भन्छौँ होइन, पञ्चदलीय पुस्तकमा पनि लेखिएका छन्। र तपाईँले इभन प्रस्थानको पुस्तक हेर्नु भने 15 अध्यायमा जब उनीले 14 अध्यायमा लाल समुद्र तरे 15 अध्यायमा उनले गीत गाए। अनि त्यो चाहिँ स्तुतिको गीतहरू, विजयको गीतहरू उनले गाए। मोसाले अरू थुप्रै गीतहरू उनको मृत्युभन्दा अगाडि पनि उनले थुप्रै गीतहरू लेखेर गए र मोसाको अरू गीतहरू अरू ठाउँमा लेखिएका छन्। तर यो उनको महत्त्वपूर्ण गीत चाहिँ भजन सङ्ग्रहमा एउटा मात्रै समावेश भएको छ। अनि आजको गीतमा चाहिँ विशेष गरी चाहिँ इजरायलीहरूको जीवनलाई निहाल्दै कसरी इजरायलीहरू चाहिँ उजाड स्थानमा नै तिनीहरू यङ एजमा नै नष्ट भइरहेका थिए। तपाईँले आजको खण्डमा हेऱ्यो भने चाहिँ तपाईँले 10 पदमा मोसाले के भने भन्दा चाहिँ हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भयो भने 80 पुग्ला भन्छ। मोसा आफै चाहिँ 120 वर्ष बाँचे, हामी सबैलाई याद छ। तर इजरायलीहरूको सरदर आयु चाहिँ त्यही 70 वर्ष भनेर मोसाले यहाँ लेख्दैछन्। र बलले भयो भने कतिजना चाहिँ 80 वर्ष पनि बाँच्लान्। तर प्रायः चाहिँ मानिसको आयु चाहिँ 70 वर्ष मात्र हो भने। किन भन्दा चाहिँ उनीहरूको त्यो उजाड स्थानको जीवनलाई निहाल्दाखेरि र उनीहरूको जुन प्रकार गणगणको जीवनहरू, उनले जुन प्रकारले परमेश्वरप्रतिको भक्तिमा उनले जीवन बिताउनु पर्ने हो, जुन प्रकारको रमाहाटको जीवन उनले जिउनु पर्ने हो, त्यो उनले जिउन सकेनन्। र उनीहरूको आफ्नै जीवनको गणगणको कारणले गर्दाखेरि चाहिँ सारा इजरायलीहरू चाहिँ मरुभूमिमा नै नष्ट भइरहेका थिए। उनीको जीवनलाई याद गरेर मोसाले जीवनमा एउटा बुद्धि परमेश्वरबाट प्राप्त गरे। त्यो बुद्धि चाहिँ आज तपाईँ र मलाई लेखेर गएका छन्। यसको साम 90 चाहिँ भजनसङ्ग्रह 90 चाहिँ विजडम सङ भन्छौँ है, बुद्धिको गीत हो। आज त्यो बुद्धि, त्यो विजडम चाहिँ तपाईँ र मैले यहाँबाट बोकेर जानुपर्छ। आजको यो सेवाबाट जानुभन्दा अगाडि मोसाले चाहिँ के बुद्धि, उनको जीवनको 120 वर्ष लामो उनको लामो जीवनबाट उनले जुन बुद्धि परमेश्वरको उपस्थितिमा हासिल गरे, त्यो बुद्धि चाहिँ पवित्र आत्माले जो उनलाई देखाउनु भयो, त्यो बुद्धि चाहिँ उनले गीतमा लेखेर गए। अनि त्यो बुद्धि चाहिँ तपाईँ र मेरो लागि हो।
अनि खालि यो चाहिँ मोसाको गीत मात्रै होइन, तर परमेश्वर मोसाद्वारा यो गीतमा हामीसँग पनि बात गर्दै हुनुहुन्छ। आजको जवान जेनेरेसनहरूलाई, युवा पुस्ताहरूलाई अनि हामी सबैजनालाई परमेश्वरले जुन विजडम, जुन बुद्धि दिन गइरहनु भएको छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। किनकि अहिले हामीहरू पेन्डेमिक टाइममा पनि छौँ अनि थुप्रै प्रकारका अनिश्चितता, डर भएका समयबाट हामी छौँ। यो समयहरूमा हामीले यो वचनबाट परमेश्वर हामीसँग कसरी बोल्नुहुनेछ र आजको जेनेरेसन र जवान पुस्ताहरूले चाहिँ जीवनमा जो मोसाले जस्तो जीवनको उत्तरार्धमा गएर जीवनलाई बुझ्ने होइन, तर जीवनको यो समयमा नै हामीले यो कुरालाई हामीले बुझ्न सकौँ। मोसाले आफ्नो जीवनको यति लामो अनुभवबाट यो गीत लेखेर गए। सायद उनको जीवन नै, यो एउटै गीत लेख्नको लागि मोसाले आफ्नो सारा जीवन नै बिताए। तर प्रियहरू, उनले दिएको यो गीतबाट तपाईँ र मेरो लागि एउटा शिक्षा छ, ताकि हामीले हाम्रो जीवनलाई असल प्रकारले बुझ्न सकौँ र जिउन सकौँ भनेर। अनि आजको यस भनसङ्ग्रहलाई चाहिँ हामी 4वटा खण्डमा विभाजन गर्नेछौँ। अनि त्यो चाहिँ मैले माफ गर्नुहोस्, नेपालीमा अनि मलाई ढिलो भएर मैले अङ्ग्रेजीमा लेखेर गएँ, त्यो सजिलोको लागि भएको कारणले गर्दा चाहिँ पहिलो कुरा चाहिँ 1 र 2 पदमा चाहिँ मोसाले के भने भन्दाखेरि चाहिँ जीवन को बारेमा चाहिँ उनले लेखे। मोसाले के भने, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। वासस्थान भन्ने जुन छ अङ्ग्रेजी चाहिँ डोइलिङ प्लेस, तपाईँ हाम्रो वासस्थान हुनुहुन्छ, तपाईँ हाम्रो लुक्ने ठाउँ, हाम्रो सुरक्षित ठाउँ। तपाईँलाई थाहा छ चराचुरुङ्गीहरू पनि दिनभरि चर्न जान्छन् अनि साँझ चाहिँ चराहरू पनि आफ्नो वासस्थानमा उनीहरू फर्केर जान्छन्, किनकि त्यो चर्ने ठाउँमा नै, खेतबारीमा नै तिनीहरू असुरक्षित महसुस गर्छन् र त्यो सुरक्षित स्थानको रूपमा तिनीहरू चाहिँ रुखमा अथवा तिनीहरूको गोड जहाँ छ त्यहाँ उनीहरू बास बस्नको लागि जाँदछन्। जहिले पनि वासस्थानले चाहिँ सुरक्षित स्थानलाई जनाउँदछ। यसकारण मैले 1 र 2 पदलाई चाहिँ सेक्युरिटी इन गड अलोन, परमेश्वरमा मात्र हाम्रो सुरक्षा छ, त्यो सुरक्षा केवल परमेश्वरमा छ। र त्यसको अन्तिम पद चाहिँ 13 देखि 17 पद छ। अनि त्यो चाहिँ त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ मोसाले परमेश्वरलाई प्रार्थना गरेको छ। अनि त्यो प्रार्थना चाहिँ के छ भन्दा चाहिँ 14 पदमा गएर चाहिँ बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस्। तृप्त भन्ने शब्द तपाईँले याद गर्नुभयो होला, सन्तुष्टि भन्ने शब्द छ तृप्त। अङ्ग्रेजीमा चाहिँ सेटिस्फाई मी ओ लर्ड, है मलाई सन्तुष्ट पार्नुहोस्, तृप्त पार्नुहोस् भन्ने छ। कारण त्यो चाहिँ सेटिस्फ्याक्सन इन गड अलोन, परमेश्वरमा मात्र सन्तुष्टि छ। यो दुईवटा जहिले पनि गीत भनसङ्ग्रह जब लेखकहरूले लेख्दछन् त्यसको सुरु र अन्त चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँले कुनै पनि प्यासेजलाई पढ्दाखेरि पनि, कुनै पुस्तकलाई पढ्दाखेरि पनि अथवा भनसङ्ग्रहको प्राय गीतहरू पढ्नु हुँदाखेरि चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ बिगिनिङ एन्ड एट दि एन्ड, है सुरुमा र अन्तमा लेखकले जसरी लेख्छन् त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसको यो दुईवटा कुरा चाहिँ दाउदले सुरुमा चाहिँ परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ, है सेक्युरिटी इन गड अलोन, परमेश्वरमा मात्र हाम्रो सुरक्षा छ, र अन्तिम 13 देखि 17 चाहिँ परमेश्वरमा मात्र हाम्रो सन्तुष्टि छ। सुरक्षा र सन्तुष्टि यो दुईटा महत्त्वपूर्ण कुरालाई लेखे। तर त्यो बिचमा चाहिँ मोसाले चाहिँ दुईवटा महत्त्वपूर्ण कुरा लेखे। अनि त्यो चाहिँ 3 देखि 6 पदमा छ। त्यो चाहिँ हो जीवन छोटो छ, लाइफ इज सर्ट, है जीवन चाहिँ एकदम छोटो छ। ओके, अनि त्यस पछाडि दोस्रो कुरा चाहिँ 8 देखि 12 त्यो चाहिँ जीवन चाहिँ कठिन छ, लाइफ इज हार्ड, जीवन चाहिँ सङ्घर्षले भरिएको छ भन्दा हुन्छ, होइन जीवनमा त थुप्रै कठिनाइहरू, च्यालेन्जेसहरू, चुनौतीहरू छन्, अथवा जीवन चाहिँ सङ्घर्षले पूर्ण छ। ओके, अब मैले तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ के छ भने मोसाले जब यो गीत लेखे, मोसाले यो दुईवटा कुरा, त्यो बिचको दुईवटा कुरा 3 देखि 12 पदसम्मको जुन दुईवटा कुरा उनले बुझे जीवनलाई, 120 वर्ष लामो उनको जीवनलाई पछि फर्केर हेर्दाखेरि चाहिँ जीवनको उत्तरार्धमा हुँदा चाहिँ मोसाले के कुरा अनुभव गरे भन्दा जीवन चाहिँ कति छोटो रहेछ भनेर। मोसा आफैले चाहिँ 120 वर्ष त्यत्रो लामो जीवन बिताए, 40 वर्ष मिश्रमा, अनि हामी सबैलाई थाहा 40 वर्ष मिधानमा आफ्नो ससुराको गोठालोको रूपमा, अनि अन्तिम 40 वर्ष इजरायलीसँग उनले मरुभूमिमा बिताए। मिश्रदेखि प्रतिज्ञाको मुलुकसँगको त्यो 40 वर्षको जर्नी उनले बिताए। यसकारण जम्मा 120 वर्षको उनको लामो जीवन उनले बिताए, तर त्यो जीवन कति छिटो बितेर गयो उनले त्यो कुरालाई यहाँ लेख्दैछन्। यसकारण दाजुभाइ दिदीबहिनी, मलाई थाहा छैन हामी 120 वर्ष बाँच्छौँ कि बाँच्दैनौँ। अनि म त एकदम धन्यवादी छु, हाम्रो रबर्ट गुरुबा 95 वर्ष बाँच्नुभयो, म त हामी त्यत्रो वर्ष बाँच्छौँ कि बाँच्दैनौँ थाहा छैन। तर अहिले म आफै पनि 48 वर्ष पुगेँ। पछाडि फर्केर हेर्दाखेरि चाहिँ हिजो जस्तो लाग्छ मलाई।
म एकदम बाल्यकाल सम्झिँदाखेरि चाहिँ हिजो जस्तो लाग्छ। टाइम कतिखेर बितेर गयो, मैले कतिचोटि म पछाडि फर्केर हेर्दाखेरि चाहिँ म त्यो अकल्पनीय लाग्छ। समयहरू कति चाँडो बितेर गयो। म 48 वर्ष पुगेँ आज होइन। 48 वर्षलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ जीवन कतिखेर कुदेर गयो म कल्पना पनि गर्न सक्दिनँ। तपाईँले कहिलेकाहीँ चाहिँ त्यो घन्टालाई मात्रै नहेर्नुहोस् कि मिनटलाई मात्रै नहेर्नुहोस्, कहिलेकाहीँ त सेकेन्डको काँटालाई पनि हेर्नुहोस् होइन। अहिले त अहिलेको घडीहरूमा त सेकेन्डलाई पनि विभाजन गर्ने त रुर्र कुदिरहेको हुन्छ है। कोही बेला त म सेकेन्ड काँटा चाहिँ हेर्नु मन लाग्दैन, यति छिटो कुदेको हुन्छ। अनि त्यसले के कुरा बताउँछ चाहिँ हाम्रो जीवन चाहिँ एकदम चाँडै दगुरिरहेको छ, हाम्रो जीवन चाहिँ एकदम छिटै बितेर गइराखेको छ। अनि यहाँ मोसाले बडो महत्त्वपूर्ण कुरा के लेखे भन्दाखेरि चाहिँ किनकि 4 पदमा छन्, तपाईँको दृष्टिमा 1000 वर्ष हिजोको बिताएको एक दिन जस्तै मात्रै छन्, अथवा रातको एक पहर जस्तै, रातको एक पहर, रातको एक रात जस्तो मात्रै छ। तपाईँले मानिसलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। 6 पदमा यद्यपि त्यो मौलाउँछ, बेलुका त्यो सुक्छ र ओइलिहाल्छ। दाजुभाइ दिदीबहिनीहरू, मोसाले के भने जीवनलाई चाहिँ घाँससँग तुलना गरे। हुन त मोसा मात्र व्यक्ति होइन जसले जीवनलाई घाँससँग, यसलाई हामी मेटाफोर पनि भन्छौँ होइन, अथवा रूपक पनि भन्छौँ। रूपक भनेको चाहिँ कुनै कुरालाई तुलना गर्नु हो। अब घाँस र जीवन एउटै होइन, तर त्यो दुईटामा मिल्ने केही कुरा सिमिलारिटी भन्छौँ, त्यसको एक रूपता मिल्ने कुरा छ। त्यो चाहिँ के छ भन्दा चाहिँ दुवै कुरा छ। घाँस पनि ट्रान्जिटोरी भन्छौँ, परिवर्तनशील छन् होइन। अनि घाँस पनि के छ त, चाँडै नाश भएर जाने हो। तपाईँले याद गर्नु भने चाहिँ हामी खेतीमा हुर्केको कारणले गर्दा चाहिँ उहिले हामी मकै रोप्थ्यौँ गाउँतिर। त्यो मकैबारीमा हुने घाँस एक प्रकारको घाँस हुन्थ्यो। अनि त्यो घाँस चाहिँ मकैबारीमा मात्रै आउँछ। अनि त्यो मकै काटेर धान रोपेपछि त्यो मकैबारीको घाँस चाहिँ त्यहाँ उम्रिँदैन थियो। त्यो धानबारीको घाँस भिन्नै खालको हुन्छ है। अनि त्यो धानभन्दा अग्लो अग्लो निस्कन्छ त्यो। अनि धान पछाडि तपाईँले आलुबारी लाउनुहुन्छ होइन, तपाईँले अथवा के गहुँबारी लाउनुहुन्छ, गहुँबारीमा आउने घाँस चाहिँ अर्कै हुन्छ। त्यो फरक फरक घाँसहरू बारीमा उम्रने गर्छ। म कहिलेकाहीँ चाहिँ अचम्म पनि लाग्छ होइन, कसरी त्यो सिजन पछि त्यो घाँसका उम्रने कुराहरू पनि परिवर्तन भएर जान्छ। एउटै घाँस उम्रिँदैन, त्यो घाँस एउटा सिजनमा उम्रिन्छ अनि त्यो नष्ट भएर जान्छ। तपाईँले पारिजात फुलेको देख्नु भएको छैन होइन। म सानो हुँदा चाहिँ म अब झापामा हुर्केको कारणले चाहिँ पारिजात चाहिँ एकदम प्रशस्त थियो। अनि त्यो पारिजात चाहिँ बेलुका चाहिँ त्यो बाटोमा हिँडेर पारिजात जहाँ रोपेको छ त्यो चाहिँ एकदम मगमग बास्ना आउँछ होइन। नि लटरम्मै फुल्छ, सेताम्मै हुन्छ त्यो बेलुकी चाहिँ। अनि जब तपाईँले बिहान त्यो बाटो जानुभयो भने स्टिल मगमग बास्ना आइरहेको हुन्छ, तर त्यो फुलहरू चाहिँ बोटमा देख्नुहुन्न, त्यो चाहिँ झरेर भुइँमा देख्नुहुन्छ। हेर्नुहोस् त, एक रात मात्रै त्यसको आयु छ। अनि फेरि तपाईँले अर्को साँझ जानुहोस् त्यो बाटोमा, तपाईँले यति मिठो बास्ना, तपाईँले त्यो पारिजातको बास्ना तपाईँले अनुभव गर्नुहुन्छ। अनि त्यो अँध्यारो हुने बित्तिकै पारिजात फुल्छ, अनि रातभरि त्यसले बास्ना फिजाउँछ। अनि बिहान उठ्दा त्यो फेरि सेताम्मै भएर भुइँमा झरिरहेको हुन्छ। हामी सानोमा त्यो फुललाई बटुलेर ल्याउँथ्यौँ। हुन त अब त्यो लामो बाँच्दैन थियो होइन, लामो समयसम्म त्यो रहँदैन थियो, त्यही पनि त्यो बास्नाको लागि भए पनि हामी जम्मा गरेर थालमा राख्ने गर्थ्यौँ ताकि हाम्रो कोठा चाहिँ मगमग बास्ना आओस् भनेर। तर म कल्पना गर्थेँ पारिजातको फुल एक रातसम्मको लागि मात्रै हो, त्यो 12 घन्टामा त झरिहाल्छ, त्यसको आयु त्यति नै रहेछ। कति चाँडो त्यसको आयु चाहिँ नष्ट भएर जान्छ। मोसाले के लेख्यो भन्दा जीवन चाहिँ त्यसरी नै छोटो छ है भन्नु खोजेको। मोसा मात्र होइनन्, अरू पत्रुसले पनि त्यो कुरालाई लेखेका छन्। पहिलो पत्रुस 1:24 र 25मा पत्रुसले के लेख्छ भन्दा खास यो चाहिँ यशायाबाट पनि लेखा हो। सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै महिमा र गौरव घाँसका फुल जस्ता, घाँस ऐलाउँछ र फुल झरिहाल्छ र प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। तपाईँले याद गर्नुहुन्छ सबै शरीर घाँस जस्तै, त्यो जस्तै भन्ने त मेटाफोर नै प्रयोग गरेको छ होइन, रूपक भन्छ अथवा उपमा भन्ने शब्द पनि चलाइयो होला। ओके, सबै शरीर घाँस जस्तै। अब तपाईँले याद गर्नुभयो, त्यसको अर्थ त यही नै हो, जीवन चाहिँ चाँडै बितेर गइरहेछ। अब याकुबले चाहिँ अझ जीवनलाई चाहिँ तुवालो भनेको छन्। पुरानो बाइबलमा चाहिँ त्यसलाई चाहिँ बाफ भनेको थियो, अहिलेको बाइबलमा चाहिँ तुवालो भनेको छ होइन। आज र भोलि फलानु सहरमा जाउँला, 1 वर्ष त्यहाँ बिताउँला, व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ र, तिमीहरू त तुवालो हौ। याद गर्नु, तिमीहरू त तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। त्यसको सट्टामा तिमीले भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला, प्रभुको इच्छा भयो भने। अनि याकुबले के भन्दैछ भन्दाखेरि चाहिँ अब जीवनमा केही घमण्ड नगर, किनकि तिम्रो जिन्दगी त के छ र, तिमीहरू त तुवालो हौ।
अनि मैले भने पुरानो नेपाली बाइबल चाहिँ बाइबल सोसाइटीद्वारा पहिलाको लिखित अनुवादित बाइबलमा चाहिँ जीवन चाहिँ बाफ जस्तै हो। अहिले तुवालो भनेको त तुवालो हामी फगीहरू स्टिम फगी चाहिँ भने हुन्छ होइन। अब अहिले पुरानो बाइबललाई हेर्ने भने चाहिँ अब कित्लीको टुटीबाट तपाईँले बाफ निस्केको देख्नुहुन्छ, त्यसको 2 फिट माथिबाट तपाईँले त्यो बाफ फेरि देख्नुहुन्न, त्यो चाहिँ बिलाइहाल्छ। अब फगी नै तपाईँले तुवालो भन्नु भने मधेसतिर पनि तुवालो लाग्छ, मैले त्यति काठमाडौँ देखाएको छैन। मधेसतिर पनि तुवालो लाग्छ अनि बिहान एकदम जोड लाग्छ, तर दिउँसो घाम हुने बित्तिकै त्यो तुवालो बिस्तारै हट्दै जान्छ। र विशेष गरी तपाईँको कतिजना पाहाड जानुहुन्छ होइन, तुवालोहरू चाहिँ आउँछ। म प्रायः जस्तो चाहिँ यो तुवालो भन्ने बित्तिकै मलाई चाहिँ इलामको चिया बगान मलाई जहिले याद हुन्छ होइन। तपाईँले माथि जानुभएको छ भने त्यो एकछिनमा उज्यालो हुन्छ है, तपाईँलाई फोटो खिच्नु मनपर्छ चियाबारीमा फिकलतिर तपाईँ जानुभयो भने चाहिँ होइन। अनि फोटो खिच्नु आँटे बेलामा फेरि तुवालो आउँछ, ड्याम्मै बाटो छिर्दिन्छ, चियाबारी पुरै सेताम्मै हुन्छ। अनि फेरि आधी घन्टापछि त्यो तुवालै हुँदैन, किन त्यो तुवालो हावाको बेगसँगै हराइहाल्छ। अब जीवन चाहिँ याकुबले के भन्छ, जीवन चाहिँ तुवालो जस्तै बाफ जस्तै चाँडै बितिजान्छ। यसकारण तिमीले घमण्ड नगर, म यसो गर्छु त्यसो गर्छु, प्रभुको इच्छा भयो भने म यसो गर्नेछु। यसकारण प्रियहरू, हाम्रो जीवन चाहिँ छोटो छ। हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ लाइफ इज भेरी सर्ट है, जीवन चाहिँ एकदम छोटो छ। त्यस पछाडि चाहिँ मूसाले के भने भन्दा चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ 7 देखि 12 पदसम्म चाहिँ त्यसलाई चाहिँ उनले भने जीवन चाहिँ सङ्घर्षले पूर्ण छ। ओके, जीवन चाहिँ सङ्घर्षले पूर्ण छ। द लाइफ इज हार्ड, सङ्घर्षले भरिएको छ, कठिन छ। अनि तपाईँले तल आएर उसले के भन्छ भने हामी त तपाईँ क्रोधमा भस्म भएका छौँ। 8 मा तपाईँले हाम्रो अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ, हाम्रो गुप्त पापहरू तपाईँको प्रकाशमा छ। 9 पदमा हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्छन्, सुस्केरामा हाम्रा वर्षहरू बिताउँदछौँ। हेर्नुहोस् त, सुस्केरा भनेको के बुझ्नुहुन्छ? सुस्केरा भनेको चाहिँ अब उसले हामी पाहाडतिर चाहिँ खुइ काट्नु भन्छ होइन। तपाईँ जब धेरै यात्रा गर्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो तपाईँ थकित हुनुहुन्छ अनि तपाईँ सुसेली मार्नुहुन्छ, सुस्केराहरू, त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँ थकित हुनुहुन्छ, जीवनमा त्यो कठिनाइहरूबाट भएर तपाईँ जानुहुन्छ। जीवनमा हामीले त्यस्तो समयहरू पनि छन्, एकदम अप्ठ्यारो समयहरूबाट हाम्रो जीवन गुजिरहेको हुन्छ। जीवनभित्र थुप्रै सङ्घर्षहरू पनि छन् है, स्ट्रगलहरू छ। इज अ पार्ट अफ लाइफ। जीवनभित्र भएको सङ्घर्षहरू, च्यालेन्जेसहरू इज पार्ट अफ लाइफ। परमेश्वरले हाम्रो जीवनमा दिनुभएको एउटा अभिन्न भाग हो। यसको हामी तर्सिनुपर्ने, डराउनु पर्ने कुरा छैन। संसारमा धेरै मान्छेहरू चाहिँ जीवनको सङ्घर्ष देखेर डराउँछन् अनि सङ्घर्षलाई ह्यान्डल गर्नु नसक्दा कतिजना मान्छेले दे कमिट सुसाइड होइन, आत्महत्या गर्नेहरू पनि छन्, कायरतामा आफ्नो जीवनलाई समाप्त पार्नेहरू छन्। तर हामी विश्वासी त्यो गर्दैनौँ, किनकि हामी यो कुरा जान्दछौँ कि सुस्केराहरू चाहिँ जीवनको एउटा भाग हो। किनकि परमेश्वरले आदमलाई भन्नुभयो तैँले पसिना बगाएर खानेछस् र तैँले पसिनाद्वारा तेरो जीवनभर पसिनाको कमाइ खानेछस् होइन, तेरो लागि पृथ्वीले सिउँडीहरू मार्नेछ। यो जीवन कठिनाइ भएर गयो, जीवनमा स्ट्रगलहरू छ अनि यो चाहिँ सत्यता हो। त्यसले गर्दा चाहिँ यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। यसकारण कसैले तपाईँलाई जीवनमा सङ्घर्ष हुँदैन है, क्रिस्चियन भएपछि जीवनमा समस्या हुँदैन भन्छ भने त्यो चाहिँ गलत शिक्षा हो है। कतिचोटि चाहिँ हामीलाई त्यस्तो कुरा भन्यो भने विश्वासी भड्किन्छ होला, विश्वासीहरू निराश पो हुन्छ होला कि भनेर हामी कतिचोटि चाहिँ है प्रभुलाई विश्वास गरेर भने जीवनमा सधैँ खुसी खुसी हुन्छ, स्ट्रगल हुँदैन भन्ने त्यो प्रकारको मानिसलाई क्षणिक सान्त्वनाको लागि हामी कतिचोटि भन्ने गर्छौँ, तर त्यो चाहिँ राइट कुरा चाहिँ होइन है। इज अ पार्ट अफ लाइफ हो, जीवनको एउटा भाग हो। हामी यसकारण सङ्घर्ष, मलाई लाग्छ जीवनमा सङ्घर्ष भनेको के हो भन्ने कुरा बुझेन भने जीवनको के भने सुदिनहरू, असल दिनहरू के हुन्, सुख भनेको के हो सायद त्यो हामीलाई थाहा पनि हुँदैन होला। यसको जीवनमा सङ्घर्ष पनि छ, असल दिनहरू पनि छ, दुइटै कुराहरू छन्। सङ्घर्षहरू पार्ट अफ लाइफ, हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। कसैले तपाईँले प्रभुलाई विश्वास गर्यो भने कहिले अभाव हुँदैन, कहिले समस्या हुँदैन, कहिले तपाईँको जीवनमा बिरामीहरू हुँदैन, समस्या हुँदैन भन्यो भने त्यो चाहिँ त्यसलाई चाहिँ हामी भन्छौँ त्यो चाहिँ बिब्लिकल टिचिङ चाहिँ होइन है। त्यो चाहिँ खालि तपाईँलाई झुटो आश्वासन मात्रै हो, झुटो सान्त्वना मात्रै हो। तर हेर्नुहोस् त बाइबलले के भन्छ, इट्स अ पार्ट अफ लाइफ, जीवनको एउटा भाग हो। चाहे पनि नचाहे पनि संसारमा कोही पनि छैन सङ्घर्ष बिनाको, इभन राजाहरूको जीवनमा सङ्घर्ष छ, नत्र भने दरबार काण्ड जस्तो हुने थिएन होला। सबैको दरबारमा पनि समस्या छ, महलमा पनि समस्या छ। तपाईँले थाहा पाउनु होला बिल गेट्सले 2 हप्ता अगाडि मात्रै बिल गेट्सको श्रीमतीले डिभोर्स गरे। दे हेभ प्रब्लम, दे हेभ मनी बट दे हेभ प्रब्लम।
बुझ्नुभयो भएन? त्यत्रो बिलिनियर संसारको अब बिल गेट्स 2-3 वर्ष अगाडिसम्म त हि वाज द रिचेस्ट म्यान इन द वर्ल्ड। आज थर्ड तेस्रो रिचेस्ट म्यान छन्, तर मेरो विचारमा अब उनी 8औं 9औं हुन्छ होला, किनभने श्रीमतीले आधा सम्पत्ति लिएर गएन होइन। कति बिलियन्स उनको अब डिभोर्स गरेर सम्पत्ति पनि छुट्याउनु पर्यो। अब बिल गेट्सको सायद सम्पत्ति आधा त भयो भने सायद उनी 9 10औंमा होइन 14 15मा आउँछ जस्तो लाग्छ मलाई। अब हेर्नुहोस् त, बिल गेट्स रिचेस्ट म्यान, संसारमा के पुग्दैन है। उनले त सायद म 50 करोडको गाडी किन्छु भने हुन्छ, उनको आफ्नै जेटहरू छ, आफ्नै प्राइभेट जेटहरू छ। कति छ र उनको घरमा काम गर्ने मान्छेहरू, उनले कहिले सायद काठ उठाउनु पर्दैन चाह्यो भने। उनको मुखसम्म खुवाउने मान्छेहरू छन्, त्यति धनी मान्छेहरू। सायद उनको बिल गेट्सको स्टाफहरू मात्रै छन् होला, मेरो विचार लाखौँको सङ्ख्यामा उनीसँग काम गर्ने संसारभरि मान्छेहरू। तर स्टिल दे हेभ अ प्रब्लम, स्ट्रगल छ उनीको जीवनमा। त्यसले गर्दा चाहिँ यो आर्थिक कुराले हाम्रो सबै स्ट्रगल जान्छ भन्ने कुरा चाहिँ होइन। त्यसले गर्दा चाहिँ पार्ट अफ लाइफ छ, तर कहिलेकाहीँ चाहिँ हामीले स्ट्रगललाई, जीवनका चुनौतीहरूलाई हामीले नकारात्मक रूपले लिएको कारणले हाम्रो जीवनमा गलत हामीले निर्णय गरी पठाउँछ, त्यति मात्रै हो। त्यो सबै चाहिँ तपाईँ मेरो जीवनको चोइस हो, छनौटहरू हो प्रियहरू। तपाईँहरू मैले समस्याको बिचमा के कुरालाई ठान्छौँ, त्यो कुराले हाम्रो जीवन भविष्य निर्धारण गर्ने कुरा हो। यसकारण त हामीसँग परमेश्वरको बुद्धि परमेश्वरले आज हामीलाई दिन गइरहनु भएको छ। बिकज यो मोसाको गीतबाट तपाईँहरू मेरो लागि एउटा विजडम छ, बुद्धिको कुरा चाहिँ मोसाले हामीलाई लेखेर गएका छन्, अनि त्यो बुद्धिलाई हामीले प्राप्त गर्नुपर्छ। यता प्रियहरू, यो समयहरूलाई हाम्रो जीवन छोटो भएको कारणले, हाम्रो जीवन सङ्घर्षपूर्ण भएको कारणले कहिलेकाहीँ चाहिँ हामी फ्रस्ट्रेट। मोसाले यो दुईवटा कुरा जब हेरे, 3 to 12 3 पददेखि 12 पदसम्म जीवन छोटो छ, जीवन सङ्घर्षले भरिएको छ भन्ने कुरा पत्ता लगाएपछि चाहिँ मोसा चाहिँ नेपालीमा हच्के भन्छ होइन, उनी चाहिँ त्यो कुराबाट अलिक निराश पनि भए। कतिवटा हाम्रो जीवनमा पनि हामी जीवनलाई पछाडि फर्केर हेर्दाखेरि चाँडै जीवन बितिरहेको देख्दा हामी पनि कति फ्रस्ट्रेट हुन्छौँ होइन। अनि हाम्रो जीवनका सङ्घर्षहरू देख्दाखेरि हामी पनि कहिलेकाहीँ झस्किन्छौँ। यो दुईवटा कुराबाट मोसा झस्किए, तर उनको गीत चाहिँ त्यहीँ एन्डिङ भएको छैन, 12 पदमै अन्त हुँदैन, तर कन्टिन्यू रूपमा 17 पदसम्म यो गीत लेखिएका छन्। अनि त्यस पछाडि मोसाले के भन्यो भन्दा चाहिँ 13 देखि 17 पदमा चाहिँ हाम्रो सन्तुष्टि केवल तपाईँमा मात्र छ। यसकारण मोसाले के परमेश्वरलाई प्रार्थना गरे भन्दा चाहिँ तपाईँको कहिले नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् है। सेटिस्फाई ओ लर्ड विथ यो अनफेलिङ मर्सी, अथवा मर्सी भनौँ, लभ जे भने पनि हुन्छ नि, तपाईँको ह्यासेट हिब्रूमा छ होइन। तपाईँको कहिले नटल्ने अनन्तसम्म रहने प्रेम भने पनि अचुक प्रेम, तपाईँको नटल्ने प्रेम, नटल्ने कृपा, तपाईँको दया जे भने पनि है, त्यो कुराले हामीलाई सधैँ सम्हाल्नुहोस्, तृप्त पार्नुहोस्। ओके, तपाईँ र मैले जब जीवनलाई हेर्छौँ, यो दुई कुराहरूबाट हामी सबैजना नै फ्रस्ट्रेट हुन्छ, कहिलेकाहीँ निराशा पनि हुन्छौँ, हामी कहिलेकाहीँ झस्किन्छौँ, कहिलेकाहीँ हामी निराशा पनि हुन्छौँ होला। तर मोसाले त्यस पछाडि दुईवटा कुरा लेखे, त्यो चाहिँ के हो त, अघि मैले 1 र 2 पदमा पढेँ, त्यो चाहिँ परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ है। सेक्युरिटी इन गड अलोन, परमेश्वर मात्र हाम्रो सुरक्षा छ। त्यो कुराले चाहिँ मोसाको जीवनमा फेरि त्यो के भन्यो, एउटा रिभाइभ भन्ने कुरा, जागृति भन्ने लिएर आयो है। त्यो रिभाइभल चाहिँ उसको जीवनभित्र एउटा नयाँ ताजगीपन, नयाँ जोस, नयाँ सामर्थ्य फेरि ल्यायो। त्यो चाहिँ केले ल्यायो भन्नुहोस् त, जब उनले यो कुरा बुझे कि हाम्रो सुरक्षा चाहिँ परमेश्वर मात्र छ, र 13 देखि 17 हाम्रो सन्तुष्टि केवल परमेश्वर मात्र छ। सेटिस्फ्याक्सन इन गड अलोन। दाजुभाइ दिदीबहिनी जवान प्रियहरू, तपाईँले आफ्नो सुरक्षा कहाँ खोज्दै हुनुहुन्छ? आज हाम्रो सुरक्षा कहाँ छ त? हामी केमा खोज्दैछौँ? संसारको सबै सुरक्षाका आज मानिसहरूले बनाएका सबै जगहरू भासिने बालुवा जस्तै दब्दै गइरहेका छन्, तर एउटा कहिले पनि नष्ट नहुने एउटा जग जो ख्रीष्ट येशू नै हुनुहुन्छ, त्यो चट्टान जो कहिले पनि नहल्लिने चट्टान। आज धेरैचोटि मान्छेले सायद धनमा आफ्नो सुरक्षा खोजिरहेका थिए, तर धनले वास्तव मान्छेलाई सुरक्षा दिन सक्दैन रहेछ। यसको हाम्रो अनन्तको सुरक्षा चाहिँ परमेश्वर आफै हुनुहुन्छ, उहाँ नै हाम्रो सुरक्षा हुनुहुन्छ। यसका त्यो चाहिँ तपाईँ र मेरो सबभन्दा ठुलो आशा हो। यसका दाउदले त्यही कुरा लेख्छ, तपाईँ नै मेरो सुरक्षा, गड र मेरो किल्ला हुनुहुन्छ, तपाईँमा म शरण लिन्छु, तपाईँ नै मेरो लुक्ने ठाउँ, तपाईँ नै मेरो शरण स्थान हुनुहुन्छ, आश्रयस्थल, मेरो वासस्थान हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी के कुरामा सन्तुष्टि खोज्दैछौँ? कहाँ हामी सुरक्षा खोज्दैछौँ त? जबसम्म परमेश्वर मात्र मेरो अनन्तको सुरक्षा र अनन्तको सन्तुष्टि हुनुहुन्छ भन्ने कुरा बुझेन भने चाहिँ
लाइफको एउटा टाइममा हामी आइपुग्छौँ जहाँ हामी फ्रस्ट्रेट हुन्छौँ अनि त्यस पछाडि हामी त्यतिकै नेगेटिभ थट्स बोकेर हामी मर्छौँ। रन जेन्सनले भनेको संसारमा जन्मनेहरूमध्ये 13% मात्रै जीवनलाई बुझेर असल प्रकारले जीवनलाई समाप्त गर्छन् अरे। 87% मान्छेहरू त जीवनमा किन म जन्मेँ थाहा नै नपाए चिहानमा जान्छ भन्छ। दाजुभाइ दिदीबहिनीहरू, जबसम्म हामीले परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ, उहाँमा मात्र हाम्रो सुरक्षा छ, उहाँमा मात्र हाम्रो सन्तुष्टि छ भन्ने कुरा हामी बुझ्दैनौँ। यो दुईटा कुरा चाहिँ हुन्छै हुन्छ। जीवन चाहिँ छोटो छ, 3 देखि 6 पद, 8 देखि 12 पद, जीवन चाहिँ कठिनाइ छ। जब जीवनको सङ्घर्षहरूबाट भएर जान्छौँ नि, मान्छे त्यहाँ गएर चाहिँ मान्छेभित्र नेगेटिभ थट्सहरू आउने हो। एउटा भनाइ छ नि, जब समस्या आउँछ कि मान्छे बेटर हुन्छ कि मान्छे बिटर हुन्छ भन्छ नि, होइन? कि बेटर कि बिटर। समस्या जब हाम्रो जीवनमा आउँछ नि, कि त हामी असल भएर जान्छौँ, बेटर भएर जान्छौँ, कि बिटर कि तितो भएर जान्छौँ। तपाईँ र मेरो जीवनमा आउने स्ट्रगलहरूको बिचमा हाम्रो लाइफ चाहिँ, हाम्रो जीवन चाहिँ बेटर हुँदैछ कि बिटर हुँदैछ त? इजरायलीहरू जब लाल समुद्र तरेर आए, तपाईँलाई थाहा छ नि, तिनीहरूले मरियमको साथमा अरू थुप्रै स्त्रीहरूले खैँचडी बनाउँदै परमेश्वरलाई आराधना गरे। तपाईँले याद गर्नुभयो भने चाहिँ प्रस्थानको 15 अध्यायमा जब लाल समुद्र तरे 21 र 20-21मा हेर्नु भने चाहिँ सारा मानिसहरूले नाच्दै परमेश्वरको प्रशंसा गरे। अनि 22-23 पदमा पढ्नुहोस् त, जब मोरिबा भन्ने ठाउँमा आइपुगे, पानी अभाव भएपछि तिनीहरूले गनगन गरे भनेर लेखेको छ। तिनीहरूको अगाडिको आनन्द चाहिँ अचानक हराएर गयो। दाजुभाइ दिदीबहिनी, जब हाम्रो जीवनमा हाम्रो जीवनले ठक्कर खाने समय आउँछ, जीवनमा हामी डरहरूको सामना गर्छौँ, त्यही भएर हाम्रो नेगेटिभ थट्सहरू हामीभित्र जन्मँदछन् अनि परमेश्वरमा मात्र हाम्रो सुरक्षा छ भन्ने कुरा पनि हामी बिर्सन्छौँ। अनि हाम्रो सन्तुष्टि उहाँमा मात्र छ भन्ने कुरा हामी बिर्सन्छौँ। अनि त्यसले हाम्रो जीवन अझ निराशातिर डोरेर लैजानेछ। त्यसले गर्दा चाहिँ प्रियहरू, हेर्नुहोस् न, हाम्रो जीवन छोटो छ, हाम्रो जीवन कठिनाइ छ। यो दुईटा कुरालाई के कुराले बाँधेको छ? 1 र 2 पद र 13 देखि 17, यो दुईटा अगाडि र पछाडि यो दुईटा कुरा परमेश्वर राखिदिनु भएको छ। अगाडि के छ? परमेश्वर मात्र हाम्रो सुरक्षा हुनुहुन्छ र अन्तिम चाहिँ परमेश्वर मात्र हाम्रो सन्तुष्टि हुनुहुन्छ। यसका मूसाले अन्तिममा के भनेर प्रार्थना गरे त? तपाईँको नटल्ने करुणाले मलाई तृप्त पार्नुहोस्। मूसाको कस्तो प्रार्थना हो! तपाईँले याद गर्नुहुन्छ, इजरायलले लिएर मूसा कनानको देशमा गए, तर कनान देश उनी पुग्न पाएनन्। यर्दनको वारिपट्टि नै उनले कनान देशलाई हेरे र अन्तिममा ती इजरायलीको निम्ति उनले अन्तिम प्रार्थना गरे। उनलाई अन्तिम अर्थ दिएर उनलाई पठाए। मूसा चाहिँ कनानको देशमा पुग्न सकेनन्। तर तपाईँले मूसाको अन्तिम प्रार्थना हेर्नु चाहिँ प्रस्थानको 32-33 अध्याय हेर्नु भने चाहिँ उसले के भन्छ भन्दा चाहिँ, यदि तपाईँको उपस्थिति यहाँबाट हामीसँग गएन भने यहाँबाट अगाडि नलैजानुहोस् भन्छ है। अनि मूसाले यसरी पनि प्रार्थना गरे 13 पदमा गएर, तपाईँको महिमा देखाउनुहोस्। अङ्ग्रेजी सो मी यो ग्लोरी, तपाईँको महिमा देखाउनुहोस्। मूसाको कस्तो अद्भुत कुराहरू! मूसाले त्यो कनान देशमा जानु नपाए तापनि उनले कहिले पनि विलाप गरेको कुरा छैन। र मूसालाई चाहिँ परमेश्वरको उपस्थिति चाहिँ ठुलो कुरा थियो। अनि त यसमा उनले भने, तपाईँको महिमा देखाउनुहोस्, सो मी योर ग्लोरी। उनले परमेश्वरको महिमा हेर्ने कत्रो ठुलो उनको तृष्णा, कस्तो ठुलो इच्छा। किन उनलाई यो कुरा थाहा थियो कि उहाँको महिमाले मात्रै मूसालाई सन्तुष्ट दिन सक्दथ्यो। त्यो महिमा चाहिँ देखाउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनमा हामीले खोजेको कुरा चाहिँ के हो? हामी के कुरामा सन्तुष्टि छौँ? हामीलाई के कुराले सन्तुष्टि दिन्छ त यो संसारमा? भौतिक कुराले पनि हामीलाई सन्तुष्टि दिन सक्दैन। यसकारण सन्तुष्टि चाहिँ पावलले के भन्छ भने फिलिपीको 4 अध्यायमा हेर्दाखेरि चाहिँ 11-12 पदमा चाहिँ त्यो सन्तुष्टि चाहिँ फिलिपीमा पावलले के भने भन्दा चाहिँ त्यो चाहिँ हाम्रो छनौट पनि हो, होइन? पावलले के भन्छ भन्दा चाहिँ, चाहे प्रशस्तता होस् वा अभावमा होस्, है, चाहे प्रशस्तता होस् वा अभावमा मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। तपाईँ मेरो जीवनमा अभाव पनि हुन्छ कहिलेकाहीँ, कहिले प्रशस्तताको जीवन पनि होला। तर पावलले एउटा कुरा भन्छ, त्यो चाहिँ के? मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। आई हेभ लर्न टु बी कन्टेन्ट। जवानहरू, तपाईँको सन्तुष्टि चाहिँ कहाँबाट आउँछ? त्यो चाहिँ हामीले सिक्नुपर्ने कुरा रहेछ। तपाईँ र मेरो परमेश्वरसँगको रिलेसनसिपबाट आउने कुरा रहेछ। अनि संसारमा अहिलेको रिसर्चले त्यही कुरा भन्छ, सन्तुष्टि, मान्छे सबैभन्दा खुसी मान्छे संसारमा को हो भनेर अहिलेको रिसर्चले के पत्ता लगायो भने चाहिँ धेरै मान्छेले के सोचेछ, जोसँग पैसा धेरै छ, जो चाहिँ ठुलो पदमा छ, त्यो मान्छे चाहिँ सन्तुष्टि हुन्छ भन्ने सोचेका थिए। त्यो सबै मान्छेको अवधारणा त्यही नै हो। मान्छेको खुसीको लागि चाहिँ, सन्तुष्टिको लागि चाहिँ यही दुईटा कुरा चाहिन्छ भनेका थिए, प्रशस्त धन हुनु
अनि ठुलो स्थान हुनु, यो चाहिँ मान्छेको जीवनको लागि सबैभन्दा खुसीको क्षण हो भनेको थिए। तर पछि रिसर्चले थाहा पायो जोसँग असल सम्बन्धहरू छ त्यो मान्छे संसारमा सबैभन्दा खुसी मान्छे हो। अनि म तपाईँलाई बताउँदा त्यो असल सम्बन्ध, त्यो रिलेसनसिप चाहिँ परमेश्वरसँगको रिलेसनसिप अनि एकअर्कासँगको रिलेसनसिप। यसकारण परमेश्वरसँग राइट रिलेसनसिपबाट मात्रै आउने कुरा हो। यसकारण सन्तुष्टि चाहिँ तपाईँ र मेरो परमेश्वरको सम्बन्धबाट बग्ने कुरा हो, सिक्ने कुरा हो। यसकारण हामीले यो कुरा पनि सिकौँ यो पेन्डेमिक टाइममा पनि। त्यो इभन आनन्द भन्ने कुरा पनि तपाईँ र मेरो छनौट हो। तपाईँले हबकुकको 3 अध्यायमा पढ्नु भने चाहिँ हबकुकले 17 पदमा के लेख्छ भने चाहिँ गाई गोठमा भेडा बाख्रा भएन भने पनि, खेतमा अन्न उब्जेन भने पनि, होइन, दागको बोटमा फुल फुलेन भने पनि म तपाईँमा रमाहाट गर्नेछु। 28 पद चाहिँ म तपाईँमा रमाहाट गर्नेछु। अङ्ग्रेजीमा चाहिँ आई विल रिजोइस भनेको छ। आई विल रिजोइस, त्यो आनन्द गर्नेछु, तपाईँमा रमाहाट गर्नेछु भन्ने चाहिँ त्यो चाहिँ हबकुकको व्यक्तिगत छनौट हो। दाजुभाइ दिदीबहिनी, त्यो छनौट चाहिँ, त्यो आनन्द चाहिँ तपाईँ मेरो छनौट हो। सन्तुष्टि तपाईँ मेरो परमेश्वरसँगको छनौट हो। यसकारण तपाईँले हबकुकको जीवनमा त्यो सजिलो बाटोहरू थिएन। तपाईँलाई थाहा छ बेबिलोन आएर यहुदालाई ध्वस्त बनाउन आँटेको थियो। तपाईँलाई थाहा छ नि, बेबिलोनले आएर कैदमा लानेवाला थियो। त्यो घटनाभन्दा अगाडिको कुरा यो। अनि त्यो वचन पुरा हुन आँटेको थियो। अनि हबकुकले यो कुरा महसुस गर्छ। उनलाई थाहा थियो बेबिलोनका सेनाले सम्पूर्ण यहुदाका भेडा बाख्राहरू तरवारले ध्वस्त बनाउने थिए। त्यहाँका अङ्गुरका बोटहरू रथका पाङ्ग्राहरूले ध्वस्त बनाउनेवाला थिए। त्यसो भयो भने कसरी अङ्गुरको फुल फुल्न सक्छ र? जब लाखौँ बेबिलोनका सेनाहरूले त्यो यहुदामा रोपेका अङ्गुरका बोटहरू तहस नहस गर्नेवाला थियो। त्यस्तो बेला अङ्गुरको बोटमा फुल फुल्नेवाला थिएन। तर त्यो भयो भने पनि म रमाहाट गर्नेछु। दाजुभाइ दिदीबहिनी, परिस्थिति त हाम्रो कठिनहरू होला, तर आनन्द तपाईँ मेरो छनौट हो। सन्तुष्टि तपाईँ मेरो छनौट हो। मेरो यही प्रार्थना, जवानहरू, तपाईँले राइट कुरालाई छनौट गर्नुहोस्। सन्तुष्टि परमेश्वरमा मात्र छ। यसकारण मोसाले जस्तै हामी परमेश्वरलाई भन्न सकौँ, तपाईँको नटल्ने करुणाले मलाई तृप्त पार्नुहोस्। आज हामीहरू चाहिँ सन्तुष्टि अरू थुप्रै कुरामा खोजिराखेका छौँ। अनि हामी त्यो नपाउँदाखेरि चाहिँ हामी अझ धेरै फ्रस्ट्रेट, निराशा भएर पनि जान्छौँ। त्यसले गर्दा मोसाले अन्तिम प्रार्थना गरे। अनि त्यो प्रार्थना चाहिँ म तपाईँको बिचमा पढ्दैछु। त्यो चाहिँ 12 पद मलाई साह्रो मनपर्छ। उनले चाहिँ के भनेर प्रार्थना गरे हेर्नुहोस् त। यसकै 12 पदमा, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस्। टिच अस टु नम्बर आवर डेज, र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। द्याट वी मे गेन अ हार्ट अफ विजडम, हामीले बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हेर्नुहोस् त, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस्। त्यसको अर्थ चाहिँ के हो त? हाम्रो आयु ठिकसँग गर्नु भनेको चाहिँ के हो? टु काउन्ट आवर डेज, नम्बर आवर डेज, हाम्रा दिनहरू गन्न सिकाउनुहोस्। त्यसको अर्थ यही नै हो। बाँकी जो जीवन छ, प्रत्येक जीवनका यी समयहरूलाई मैले ठिकसँग प्रयोग गर्न सकौँ, त्यसको लागि मलाई तपाईँले बुद्धि दिनुहोस्। बुद्धिलाई मैले प्राप्त गर्न सकौँ, बुद्धिको हृदयलाई प्राप्त गर्न सकौँ। जवानहरू, वी अल निड टु आस्क गॉड एन्ड प्रे टु गॉड फर हिज विजडम। हामी सबैले यो कठिन समयहरूमा, यो पेन्डेमिक टाइमहरूमा पनि हामीले परमेश्वरको बुद्धि माग्नु परेको छ। तपाईँले परमेश्वरलाई के माग्दै हुनुहुन्छ यो समयहरूमा? हामी यो कठिन समयहरू के माग्दैछौँ? होला आर्थिक खाँचोहरू, थुप्रै अभावहरू पनि होलान्। तर मोसाले भन्छ हामीलाई बुद्धि दिनुहोस्। तपाईँ याकुबको पनि 1 अध्याय पढ्नु भने चाहिँ त्यही कुरा लेखेको छ। एकदेखि तपाईँले 7 पद 8 पदसम्म पढ्नु भने चाहिँ 5 पदमा चाहिँ याकुबले के भन्ने भन्दा चाहिँ कसैलाई बुद्धिको अभाव छ भने उसले नझर्किकन दिनुहुने परमेश्वरलाई बुद्धि मागोस्। तर त्यसको कन्टेक्स्ट चाहिँ, सन्दर्भ चाहिँ, परिवेश हेर्नुहोस् त, त्यो के को बारेमा लेखेको? त्यो चाहिँ तपाईँले 2 पददेखि 4 पदसम्म देख्नुहुन्छ। तिमीले नाना किसिमका, विभिन्न किसिमका कष्टहरू भोगिरहेका छौ भन्छ। त्यसको 2 देखि 4 पदसम्म चाहिँ है, विभिन्न किसिमका, त्यसको ग्रिकको अनुवाद चाहिँ द डिफरेन्ट कलर्स अफ ट्रायल्स, विभिन्न रङले भरिएका ती कष्टहरूबाट तिमी गइरहेका छौ। अकल्पनीय भिन्न भिन्न प्रकारका चुनौतीबाट तिमीहरू गइरहेका छौ। अनि त्यो बेलामा तिमीहरू आनन्द सम्झ। अनि त्यस पछाडि उनले 5 पद लेख्छन्, तिमीले नझर्किकन दिनुहुने पितालाई बुद्धि माग। किनभने त्यो ट्रायल्सलाई, त्यो कठिनाइको समयमा हामीलाई जिउनको लागि चाहिँ हामीलाई बुद्धि पनि चाहिन्छ। तपाईँ र म हाम्रो जीवनको समस्याहरूको सामना गर्नलाई के माग्छौँ?
है। तर याकुबले हामीलाई सिकाउँछ बुद्धि माग, अनि मोसाले परमेश्वरलाई बुद्धि मागे, मलाई बुद्धि दिनुहोस्, बुद्धिको हृदय प्राप्त गर्न सकौँ, किनकि मेरो टाइमलाई, हाम्रो समयलाई ठिकसँग बिताउन सकौँ। यसका प्रियहरू, हामीलाई परमेश्वरले, हामी सबैलाई परमेश्वरले प्रशस्त समय दिनुभएको छ होइन। हामीलाई इक्वल्ली, समान रूपमा तपाईँ अनि मलाई परमेश्वरले समयहरू दिनुभएको छ। तपाईँलाई मलाई नै परमेश्वरले दिनमा 24 घन्टै दिनुभएको छ, घन्टामा 60 मिनटै दिनुभएको छ, 1 मिनटमा 60 सेकेन्डै दिनुभएको छ, अनि वर्षमा 365 दिनै हामीलाई दिनुभएको छ। अनि यो टाइमलाई, यो जीवनको समयलाई हामीले ठिकसँग जिउनको निम्ति परमेश्वरले हामीलाई बुद्धि अनि ज्ञान दिनुभएको होस्। हाम्रो जीवन चाहिँ लथालिङ्ग भएर जिउनको लागि होइन। कतिजनाले चाहिँ जीवनमा जब समस्या आइपर्छ, मेरो जिन्दगी यस्तै हो, अनि उसले लत्ता छोडी पठाउँछ। कति मान्छे पागल भएर हिँडिरहेछ, कतिजना मानिसहरू लथालिङ्ग छन्, कतिजनाले आफ्नो परिवार छोडेर हिँडेका छन्। अहिले त युट्युबभरि तपाईँले हेर्नु भने खालि पारिवारिक झगडा बाहेक केही छैन है। अनि खालि यता बुढाले को श्रीमानले कसको श्रीमती लगे भन्छ, को कता गयो भन्छ, अनि झमेला तपाईँ देखिरहनु भएको छ। यो सबै के छ? किनकि विजडम, बुद्धिको अभावको कारणले हाम्रो जीवनहरू लथालिङ्ग छन्, परिवारहरू लथालिङ्ग छन्, नानीहरू लथालिङ्ग छन्, अनि हाम्रो समाजहरू लथालिङ्ग भएर गइरहेछ। प्रियहरू, परमेश्वरले हामीलाई समान समय दिनुभएको छ, चाहे त्यो राजा होस्, चाहे प्रजा होस्, धनी होस् वा गरिब होस्, चाहे शिक्षित हुन् चाहे अशिक्षित हुन्, सायद जुनसुकै जातमा हामी जन्मेको भए पनि, जुनसुकै देशमा हामी जन्मेको भए पनि, परमेश्वरले हामी सबैलाई प्रशस्त गरी नै, सबैलाई समान रूपमा नै समयहरू दिनुभएको छ। अनि त्यो समयलाई हामीले ठिकसँग प्रयोग गर्न हामीले परमेश्वरलाई बुद्धि माग्न सकौँ। कति मान्छेले चाहिँ हामीलाई समयको व्यवस्थापनको कुरा पनि सिकाउँछ, तर बाइबलले चाहिँ हामीलाई बडो राम्रो कुरा सिकाएको छ। एपिसीको पत्रमा यसरी लेखेको छ, यसैले कसरी हिँड्छौ? एपिसीको पत्र 5 अध्यायको 16-17 पद 15देखि पढेँ मैले। यसैले कसरी हिँड्छौ? ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान मानिस जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। हेर्नुहोस्, समय पुरा सदुपयोग गर। बाइबलले चाहिँ टाइमलाई म्यानेज गर्ने कुरा त सिकाउँदैन। बाइबलले चाहिँ समयलाई पुरा, नेपालीमा चाहिँ पुरा भनेको रहेछ। अब यो तपाईँले के बुझ्नुहुन्छ होइन, पुरा सदुपयोग गर भनेको। अङ्ग्रेजीमा चाहिँ हेर्नुहोस् त, रिडिमिङ द टाइम बिकज द डेज आर इभिल, wherefore be ye not unwise, but understanding what the will of the Lord is. Redeeming your time, है। तपाईँले त्यो यो चाहिँ अब केजेबी भर्सनबाट मैले लिएको हो। मलाई साह्रो मनपर्ने शब्द यो चाहिँ रिडिमिङ योर टाइम। अनि नेपालीमा चाहिँ पुरा सदुपयोग गरेर, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई परमेश्वरले जुन समयहरू दिनुभएको छ त्यसलाई हामीले पुरा सदुपयोग गर्न सकौँ, र हामीले यो संसारबाट जानुभन्दा अगाडि हामीले केही गर्न सकौँ है। हाम्रो लाइफलाई हामीले राम्ररी पुरा गर्न सकौँ। पावलले भने जस्तै, पावलले जस्तो तिमोथीको पत्रमा 4 अध्यायको उनले 6देखि 8 पदसम्म त्यही कुरा भन्छ होइन, मैले मेरो लडन त लडेँ, मैले मेरो दौडलाई सिद्धाएको छु, मैले उत्तम लडन त लडेको छु, मेरो निम्ति ख्रिस्टले धार्मिकताको मुकुट राखिदिनु भएको छ, मलाई मात्र होइन, उहाँको आगमन प्रिय मान्नेहरू सबैलाई पनि राखिदिनु भएको छ। यस कारण त्यो दौड चाहिँ हामीले राम्ररी पुरा गर्न सकौँ, त्यसको लागि चाहिँ मोसाले परमेश्वरसँग विजडम पनि मागेछ। जवानहरू, तपाईँ के माग्नुहुन्छ आज? मेरो त यो प्रार्थना छ कि परमेश्वरले हामी सबैलाई बुद्धि दिउन्, ताकि बुद्धिलाई प्रयोग गरेर हामी केही गर्न सकौँ परमेश्वर राज्यको लागि। यस्तो खालको एउटा जीवन जिउँ ताकि हामी अरूलाई इम्प्याक्ट गर्न सकौँ है। मलाई आज रबर्ट गुरुबाको मृत्युको विषयमा थुप्रो फोटोहरू आयो, अनि मैले सबैलाई यता एन्सर दिनु सकिनँ, तर मैले 1-2 ठाउँ लेखेँ। मैले एउटा शब्द चाहिँ बिहान हाम्रो मनु सरले लेख्नु भएको थियो, मैले उहाँको स्ट्याटस, उहाँले जुन प्रोफाइलमा हाल्नु भएको थियो रबर्ट गुरुबाको विषय, मैले एउटा शब्द मेरो मनमा आयो, अनि हि लिभ्ड वेल भनेर मैले असल जीवन जिउनु भयो। हि लिभ्ड वेल, उहाँले असल समापन गर्नुभयो। अनि हामी सबैलाई त्यो एउटा च्यालेन्ज छ, हामी त्यसरी उहाँ जस्तै असल प्रकारले समाप्ति गर्न सकौँ है, असल छाप छोडेर हामी जान सकौँ। रोबिन शर्माको मैले एउटा किताब पढेको थिएँ दिल्ली एयरपोर्टमा धेरै वर्ष अगाडि, म सिङ्गापुरबाट फर्कँदा जस्तो लाग्यो मलाई। त्यहाँको बुक स्टोरमा गएर मैले एउटा किताब खोज्दै थिएँ, रोबिन शर्मा मेरो एकदम मनपर्ने, उनी सेकुलर राइटर हो, म किताब पढिरहन्छु। विल क्राई व्हेन यु डाई भन्ने, तिमी मर्दा को रुन्छ भन्ने, त्यो किताब एकदम मलाई टच गऱ्यो। मैले एयरपोर्टमै बसेर 2 घन्टामा लगभग 30-35 पेज जतिभन्दा बढी पढेर सिद्धाएँ। मलाई टच गऱ्यो। उनी क्रिस्चियन त होइन, तर थुप्रै बाइबलको पदहरू कोट गर्नुहुन्छ रविन शर्माले, र मलाई लाग्छ बाइबल धेरै पढ्ने मान्छे भयो। विल डाई व्हेन यु क्राई व्हेन यु डाई भन्ने, तिमी मर्दा तिम्रो लागि को रुन्छ भन्ने,
त्यो कुराले चाहिँ मेरो लाइफ पनि इम्प्याक्ट गर्यो। 6-7 वर्ष अगाडि उनको त्यो किताब मैले पाएको थिएँ। प्रियहरू, लेट्स लिभ अ वन्डरफुल लाइफ है। परमेश्वर दिनुभएको यो जीवन सुन्दर प्रकारले हामी जिउन सकौँ। जवानहरू एन्जोय योर लाइफ, जीवनलाई आनन्द पनि गर्नुहोस्। अनि सोलोमनले पनि हितोपदेशमा त्यही कुरा लेख्छ होइन, तिम्रो जीवनलाई तिमीले आनन्द गर। हामीले आनन्द पनि गर्नुपर्छ, तर एउटा कुरा चाहिँ हामीले बिर्सनु हुँदैन, सबै कुराको लेखा चाहिँ परमेश्वर चाहिँ लिनुहुन्छ। त्यो कुरालाई ध्यानमा राखेर जो परमेश्वरले लाइफ तपाईँलाई दिनुभएको छ, मेरो त एउटै हो, जस्ट एन्जोय योर लाइफ। तपाईँको जीवनलाई आनन्द पनि गर्नुहोस्, तर परमेश्वरको डरमा चाहिँ रहेर है। अनि यो जीवनमा चाहिँ हामीले आनन्द चाहिँ गर्नै पर्छ, परिवारसँग, नानीहरूसँग, जवानहरू। दिस इज द टाइम है, परमेश्वरले यो बेस्ट लाइफ तपाईँलाई दिनुभएको छ। एउटा भनाइ छ नि, लाइफ इज ब्युटिफुल, जीवन चाहिँ एकदम सुन्दर छ, एन्जोय द्याट लाइफ। तर परमेश्वरको भय राखेर यो जीवनलाई आनन्द गर्नुहोस्। त्यो आनन्द चाहिँ मैले भने नि भौतिक कुराले मात्रै हुने कुरा होइन, त्यो आनन्द चाहिँ परमेश्वरसँगको रिलेसनसिपबाट आनन्द बग्ने कुरा हो है। तपाईँको परमेश्वरको रिलेसनसिप, राइट रिलेसनसिप बनाइराख्नुहोस्, राइट रिलेसनसिप एकअर्कासँग बनाइराख्नुहोस्, अनि राइट लिभिङ तपाईँ र मैले जिराख्न सकौँ। एउटा भनाइ छ नि है, राइट बिलिभिङ एन्ड राइट लिभिङ। तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध, विश्वास चाहिँ राइट, तपाईँको बिलिभिङ छ भने, राइट ठिक विश्वास छ भने, परमेश्वरसँगको बुझाइ चाहिँ ठिक छ भने तपाईँको जीवाइ पनि ठिक हुनेछ। यसका राइट बिलिभिङ एन्ड राइट लिभिङ, यो दुइटै कुरा चाहिँ इम्पोर्टेन्ट कुरा छ। अनि मोसाले त्यो कुरा अनुभव गरे र मोसा लिभ 120 इयर्स है, 120 वर्ष मोसाले जीवन बिताए। अनि हि नेभर रिग्रेटेड लाइफ इन लाइफ है, जीवनमा कहिले उनले पछुताउनु परेन। मलाई लाग्छ उनले आफ्नो जीवनलाई राम्ररी नै अन्त गरे। यद्यपि उनी प्रतिज्ञाको मुलुक जानु पाएनन्, तर उनको लागि प्रतिज्ञाको मुलुक भन्दा पनि परमेश्वरको उपस्थिति चाहिँ ठुलो कुरा। एउटा भनाइ छ नि होइन, प्रमिस ल्यान्ड भन्दा पनि द प्रेजेन्स अफ गड इज इम्पोर्टेन्ट। मोसाको लागि चाहिँ प्रमिस ल्यान्ड भन्दा पनि ठुलो कुरा चाहिँ द प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति ठुलो कुरा थियो। दाजुभाइ दिदीबहिनी, यो पेन्डेमिक टाइममा परमेश्वरले तपाईँलाई अनुग्रह गर्नु, सुरक्षित राखुन्, किनकि उहाँ नै हाम्रो अनन्तको सुरक्षा हुनुहुन्छ, हाम्रो वासस्थान पनि हुनुहुन्छ। हि इज आवर डोइलिङ प्लेस। तपाईँले नेपालीमा वासस्थान भने चाहिँ कसरी बुझ्नुहुन्छ? मोसाले जब यो रहस्यलाई लेखे, हि इज माई डोइलिङ प्लेस भने चाहिँ मेरो वासस्थान, मेरो लुक्ने ठाउँ, जहाँ म आराम गर्छु, जहाँ म उहाँसँग निदाउँछु। अनि दाउदले पनि त्यो कुरा बुझेको थियो। तपाईँलाई थाहा छ नि, उसको छोराले अब्सलोमले दाउदलाई मार्नुलाई खेद्दै थियो नि यहुदाको मरुभूमिमा होइन। त्यो बेला लेखेको भनसँग 3 अध्याय पढ्नुहोस् त, उसले के भन्छ, मलाई 10,000 सेनाले घेरे पनि म डराउँदिनँ है। दाउद त एक्लै एनगदीमा भागेको हो नि। तपाईँलाई थाहा छ नि, दाउद राजगद्दी छोडेर भाग्दै गर्दा चाहिँ आफ्नै सेनाले दाउदलाई माथिबाट त्यो एनगदीको त्यो किनार त्यो यहुदाको मरुभूमिको किनारमा चेपबाट भाग्दै गर्दा चाहिँ माथिबाट ढुङ्गा हान्छ दाउदलाई है। दाउदको आफ्नै सेनाहरूले पनि दाउदलाई विश्वास गर्दैन अन्तिममा। अनि दाउद रुँदै भागेको बेला लेखेको गीत हो त्यो 3 अध्याय, भनसँग 3 अध्याय। दाउदले के भन्छ, मलाई 10,000 सेनाले घेरे पनि म डराउँदिनँ, किनकि म ढल्कन्छु, निदाइहाल्छु, किनकि परमप्रभुले मलाई निन्द्रा दिनुहुन्छ। दाजुभाइ कल्पना गर्नुहुन्छ प्रियहरू, 10,000 सेनाले घेर्दाखेरि कसैलाई निन्द्रा लाग्छ? सायद लाग्दैन होला हामीलाई। एउटा मान्छेले धम्की दियो भने त हामीलाई होइन कति दिनसम्म ज्वरो आउँछ। तर मोसा के अरे दाउद अनि मोसालाई हामी हेऱ्यो भने चाहिँ तिनीहरू परमेश्वरमा विश्राम लिन सिके। यसकारण तिनीहरूले यो कुरा बुझे, परमेश्वर मात्र हाम्रो सुरक्षा छ है। जबसम्म यो जीवन हामी संसारमा जिउनु पर्छ, हामीले यो कुरा बुझ्नुपर्छ, जीवन छोटो छ है प्रियहरू, अनि जीवनमा सङ्घर्ष पनि छ, तर दुईटा हाम्रो लागि अद्वितीय कुराहरू परमेश्वरले राखिदिनु भएको छ। त्यो चाहिँ उहाँ हाम्रो सुरक्षा, उहाँ हाम्रो सन्तुष्टि पनि हुनुहुन्छ। हामी परमेश्वरलाई नै सबै महिमा होस्, जो हाम्रो अनन्तको निम्ति सुरक्षा हुनुहुन्छ। इभन तपाईँलाई थाहा छ, मृत्युले त हामीलाई आफन्तबाट मात्रै अलग गर्छ, सृष्टिकर्तासँग कहिले अलग गर्न सक्दैन। यसमा मृत्यु पनि विश्वासीलाई त दुःख खबर होइन। यसमा पावलले के भन्छ, जिउनु ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो भन्छ है। ख्रिस्टको निम्ति जिउनु चाहिँ मेरो लागि ख्रिस्ट हो, तर म मर्नु पर्यो भने त्यो मेरो लागि लाभ हो, फाइदा हो। कस्तो ठुलो दृष्टिकोण, कस्तो उच्चतम दृष्टिकोण। किन? किनकि पावल परमेश्वरसँगै जोडिएको मान्छे। अनि आज मोसाले हामीलाई यही विजडम दिएका छन्। हामी यही प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई बुद्धि दिनुहोस्, तपाईँले जो जीवन मलाई दिनुभएको छ यसलाई मैले ठिकसँग बिताउन सकौँ, ठिकसँग बिताउन सकौँ। मेरो यही प्रार्थना छ तपाईँहरू सबैको लागि पनि, यी परमेश्वरले हामीले दिनुभएको यो आयुहरू, जो बाँकी जीवनहरू छ, यो ठिकसँग बिताउन सकौँ। यहाँ हाम्रो जीवनमा मलाई थाहा छैन 50 वर्ष बाँचे पनि, 60 वर्ष बाँचे पनि, 100 वर्ष बाँचे पनि केही छैन। हामी कति लामो बाँच्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा होइन, तर हामीले कसरी बाँच्यौँ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो
है हामीले चाहिँ कसरी एउटा बहुमूल्य जिउने संसारमा उहाँको इच्छामा जिउँ त्यो चाहिँ ठुलो कुरा हो। मेरो एकजना हजुरआमा हुनुहुन्छ अहिले उदयपुरमा हुनुहुन्छ। म केही वर्ष अगाडि उहाँलाई भेट्न गएको थिएँ। आज उहाँ 112 वर्ष हुनुभयो। म 109 वर्ष उहाँ हुँदाखेरि 3 वर्ष अगाडि उहाँलाई भेट्न गएको थिएँ। उहाँ धानबारीमा काम गर्दै हुनुहुन्थ्यो। 109 वर्षको बोजू आज 112 वर्ष पुग्नुभयो। परमेश्वरलाई धन्यवाद। मन लाग्छ उहाँ 115 वर्ष चाहिँ बाँच्नुहुन्छ जस्तो लाग्छ, 16-17 वर्षसम्म। यति लामो जीवन उहाँले जिउनु भयो। परमेश्वरलाई महिमा होस्। उहाँले प्रभुलाई चिन्नुभयो, त्यो चाहिँ सबभन्दा मेरो जीवनको लागि ठुलो कुरा हो। तर प्रियहरू, हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो जीवन जो परमेश्वरले बेस्ट लाइफ हामीलाई दिनुभएको छ, यो चाहिँ हामीले उहाँको निम्ति बेस्ट भएर जिउन सकौँ है। अनि यो कुराको निम्ति परमेश्वरले हामी सबैलाई बुद्धि अनि ज्ञान पनि दिउन् र हामी डराउनु पर्दैन, किनकि उहाँ हाम्रो अनन्तको सुरक्षा र अनन्तको सन्तुष्टि पनि हुनुहुन्छ। गड ब्लेस यु अल। जवान भाइ बहिनी, हामी सबै प्रियहरूलाई, प्रभु दासहरूलाई प्रभुले प्रशस्त अनुग्रह गरून्।